को एस्किडियन भन्ने यो इक्जाम्पल छ हैन। सो यो बहुत इम्पोर्टेन्ट इक्जाम्पल छ, यसलाई हाइलाइट गर्नु तपाईहरु, किनभने यो सामान्य कुरा, यो सबैमा हुन्छ अलमोस्टमा। सो यो त्यति सोध्दैन रेट्रोग्रेसिभ बहुत कममा हुन्छ, अत्याधिक कममा हुन्छ भने यसको इक्जाम्पल मोस्ट इम्पोर्टेन्ट छ। ओके, त्यसपछि आउँछ डाइरेक्ट डेभलपमेन्ट भनेको एगबाट सिधै एडल्टमा चेन्ज हुने। इनडाइरेक्ट भनेको एगबाट लार्भा बन्ने, लार्भाबाट एडल्ट, यानि कि यसमा मोस्ट इम्पोर्टेन्ट टर्म इनडाइरेक्टमा लार्भा बन्ने, लार्भाको फर्मेसन हुन्छ इनडाइरेक्टमा, यसमा लार्भा हुँदैन। सो यसरी हाम्रो किङडम एनिमलियाको महाग्रन्थ यो फिनिस हुन्छ। अब यो पढ्नुको सबभन्दा बेटर फाइदा फर्टिलाइजेसन कुनमा कस्तो हुन्छ, डेभलपमेन्ट कुनमा कस्तो हुन्छ, सब कुरा यहाँ एक्सप्लेन गरिएको छ। यो इम्पोर्टेन्ट टर्महरुबाट अलमोस्ट क्वेसनहरु आइरहेको हुन्छन्। सो मैले सानो सानो टर्मदेखि लिएर ठुला ठुला सिम्पलदेखि कम्प्लेक्ससम्म सब नोट यहाँ कलेक्ट गरेको छु। अनि एउटा कुरा, यो नोट तपाईले एकदम सेम नोट, हामीले यसैको फोटो तपाईले टेलिग्रामको एकाउन्टमा, टेलिग्रामको च्यानलमा पाउनुहुन्छ, जसको लिंक मैले यही भिडियोको डिस्क्रिप्सनमा हालिदिन्छु। अब एउटा यहाँ बोनस पोइन्ट म तपाईहरुलाई दिन चाहन्छु, किनभने यसको पनि क्वेसनहरु आउँदै गर्छ बीचबीचमा। क्रिपस्कुलर एनिमल भनेको, क्रिपस्कुलर एनिमल भनेको जुन दिनमा र रातमा ट्विलाइट दिन र रात दुईटैमा के हुन्छ, एक्टिभ हुन्छन् जुन जनावर, त्यसलाई क्रिपस्कुलर भन्छ। फर एक्जाम्पल रेबिट भयो, नोट गरिहाल्नु होला प्लिज। ड्युरेनल यानि कि जुन दिनको टाइममा, डे टाइममा एक्टिभ हुन्छन्, जस्तै हामी भयौँ, हर्स भयो। तर अहिले 11 बजे रहेछ, तै पनि एक्टिभ छु, तपाईँ पनि एक्टिभ हुनुहुन्छ होला पढाइको सिलसिलामा। सो यो रातिको 11 बजी रहेछ, सो रातमा पनि म एक्टिभ छु, उल्लु जस्तै हैन। नक्चर्नल, डिउर्नल, नक्चर्नल भनेको नाइटको टाइममा उल्लु जस्तै, जस्तै अहिले म पनि छु उल्लु जस्तै हैन, यति रातको जागिरहेछु। त्यसपछि फ्रुगिभोरस यानि कि फ्रुट खाने, मात्रै फ्रुटहरु जस्तो कुरा खाने हैन, प्यारोट भयो। क्याप्रोजोइक यानि कि डङ खाने, गोबर खाने, अर्काको मलमूत्र खाने हैन, त्यसलाई भन्छ कार्पाजोइक। यो टर्महरु मजाकले गरेको छैन, मोस्ट इम्पोर्टेन्ट टर्म हो नि। यदि तपाईले विकली टेस्ट दिनुभयो भने तपाईलाई थाहा हुन्छ कतिको इम्पोर्टेन्ट छ यिनीहरुको। त्यसपछि सल्टाटोरियल जुन छ त्यो भनेको जम्पिङ मोड अफ एडाप्टेसन। यस्तो एनिमल जुन एक पटक पनि चल्नुहुन्छ भने जम्प गरेर चल्छन्, मतलब हिँडेर कतै पनि जान्दैनन् के, मात्रै जम्प गर्छन्। इक्जाम्पल कंगारू भयो, ग्रास होपरलाई त्यसले हेर्नुभएछ, यसरी यसरी च्याप्प जान्छ। ओके, जम्प गरेर जान्छ। अब एक्चुअलमा हाम्रो यो कहानी फिनिस हुन्छ। मैले आफ्नो तर्फबाट पुरै कोसिस गरेछु तपाईहरुलाई बुझाउन। यदि अहिले पनि समझमा आएको छैन, कुनै कन्सेप्ट बाँकी छ भने प्लिज कमेन्ट गर्नु होला। र भिडियो कस्तो लाग्यो, यस भिडियोबाट तपाईले अलिकति पनि हेल्प भयो कि नभयो, मलाई त लाग्छ यो नोट यदि तपाईहरुले फेरि टेलिग्रामबाट रिभाइज गर्नुभयो भने तपाईको एकदम बेटर लाग्छ, किनभने मैले आफै यही नोट पढ्छु हैन। सो मैले जस्ट तपाईहरुसित साथी भनेर शेयर मात्रै गरेको। यदि भिडियो हेल्पफुल लाग्यो भने भिडियोलाई लाइक गर्नु होला। यसभन्दा बेटर भिडियो म लिएर आउनेछु हैन। तपाईहरुको जे जति म सक्छु सहयोग गर्ने नै छु, तपाईहरुको यो जर्नी हो। सो च्यानललाई सब्स्क्राइब गरेर हाम्रो मजो सीई को मेम्बर पनि बन्न सक्नुहुनेछ तपाईहरुले, एज योर विश हैन। अनि यदि कुनै पनि टपिकमा कन्फ्युजन छ भने जस्ट एउटा साथी जस्तै सम्झेर कमेन्ट बक्समा लेखिदिन सक्नुहुन्छ हैन। सो म त्यसमाथि पनि जति मलाई थाहा छ, जे जति कुरा थाहा छ, म तपाईलाई क्लियरली सम्झाउने कोसिस गर्छु। जुन आउँदैन त्यो पहिला आफू समझ्छु, त्यसपछि सम्झाउने कोसिस गर्छु हैन, किनभने सबै कुरा कहाँ कसलाई आउँछ हैन। सो यति नै राखौँ आजलाई, अब धेरै रात पनि भइहाल्यो।
पढ्दै गर्नु होला, पढाइलाई रोक्नु भएन प्लिज। किनभने यो सब मामुली कुरा होइन, मिहिनेत गर्नुपर्छ यो सब। कम्पिटिसन हाई छ सरजी। सो बिल्कुल पनि नरोकिकन नडरिकन हिम्मत राखेर पढ्दै गर्नुहोस् र सफलताको शिखर चुम्दै गर्नुहोस् होइन। आफूमा हिम्मत हुनु पर्यो। र यति भन्दै अब धेरै मोटिभेसन दिन्न म, यति भन्दै म आजको यो भिडियोलाई यहीँ समाप्त गर्छु होइन। सो थ्याङ्क यू फर टुडे एन्ड बाई बाई, टेक केयर। आफ्नो ख्याल राख्नु होला। अनि लास्टमा जय नेपाल।